दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईँहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन फेरि पनि तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थिति भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरे सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार पाँचजनाको सामूहिक हत्या गरेकालाई जन्मकैदको फैसला सुनाइएको छ। रूपन्देही तिलोत्तमा नगरपालिका 10 महिना हवामा 7 महिना अघि भएको सामूहिक हत्याकाण्डमा संलग्नलाई जिल्ला अदालत रूपन्देहीले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश मातृका प्रसाद मरासेनीको एकल इजालसले सुर्खेतको लेकबेसी नगरपालिका 3 घर भई बुटौल बस्दै आएका 31 वर्षीय झसेन्द्र सिन्जीले मगरलाई बुधबार जन्मकैदको फैसला सुनाएको हो। सिन्जीले 2077 2 गते तिलोत्तमा 10 स्थित गङ्गादेवी पशु फार्ममा काम गर्ने रूपन्देहीको सैनमैना नगरपालिका 5 दर्खासीका 40 वर्षीय माधव मुसहर, उनकी पत्नी 37 वर्षीय जानकी मुसहर, 16 वर्षीय पुष्पराज मुसहर, 15 वर्षीय कणर चौधरी र 16 वर्षीय आशिष चौधरीको हत्या गरेका थिए। फार्ममा सँगै काम गर्दै आएका सिन्जीले आफूलाई उनीहरूले गलत अफवाह फैलाई र चरित्र हत्या गरेको रिसको झोकमा हत्या गरेको प्रहरीलाई बयान दिएका थिए। पोस्टमार्टम रिपोर्ट, प्रहरीको अनुसन्धान र अभियुक्तको बयानमा घटना नियोजित रूपले गरेको प्रमाणले देखाएकोले उनलाई जन्मकैद सजाय सुनाएको फैसलामा उल्लेख गरिएको छ। सिन्जालीले 5 जनालाई राति सुतेका बेला फरुवाले टाउकोमा प्रहार गरेर हत्या गरेका थिए। दर्शकबिन यसैबीच भारतको उत्तर प्रदेशमा एक दर्दनाक घटना भएको छ। त्यहाँ एक पिताले आफ्नै बच्चीलाई बिस्तरामा पिसाब फेरेको भन्दै हत्या गरेका छन्। उनले आफ्ना 3 वर्षीय छोरीलाई पिटेर र जमिनमा फालेर हत्या गरेको भारतीय संचार माध्यमहरूले बताएका छन्। बुधबार राति पुलिसले आरोपीलाई गिरफ्तार गरेको छ। सन्तराम प्रजापति नामका ती व्यक्तिले यस्तो गरेको बताइएको छ। दर्शकबिन उनले 3 वर्षीय छोरी रविन्द्रलाई मारेको बताएका छन्। दर्शकबिन यसैबीच पछिल्लो समय उखु किसानहरू आन्दोलित बनिरहेका छन्। यसैबीच उखु किसानको बकेउता रकम भुक्तानी नगरेको भन्दै प्रहरीले रौतहटको श्रीराम सुगर मिलका 3 जना संचालकहरूको खोजी गरिरहेको छ। बकौता रकम नपाएको भन्दै काठमाडौँ आएर आन्दोलन गरेका किसानहरूको दबावमा परेपछि सरकारले बकेउता रकम नतिर्ने चिनी मिल संचालकहरूको खोजी गरिरहेको बताइएको छ। प्रहरी स्रोतका अनुसार श्रीराम सुगर मिलका संचालक हितेश गोल्छा, विशाल अग्रवाल र पदमकान्त झा विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। रौतहट प्रहरीको पत्रका आधारमा काठमाडौँमा बस्दै आएका उनीहरूको खोजी महानगरीय प्रहरी परिसर काठमाडौँले गरेको छ। करोडौँ रुपियाँ बकौता रकम नतिरेपछि उखु किसानले रौतहट प्रहरीमा श्रीराम सुगर मिल विरुद्ध उजुरी गरेका थिए। दर्शकबिन यसैबीच यता पछिल्लो समय भारत र नेपालको सीमा विवादका कारण राम्रो सम्बन्ध रहेको छैन। दर्शकबिन सम्बन्ध सुधारका लागि दुवै पक्षबाट पहल भने भएको दुवै पक्षले बताउँदै आएका छन्। दुई देशको सम्बन्धलाई लिएर भारत र नेपाल दुवै गम्भीर रहेको दुई देशका कूटनीतिज्ञहरूले बताउँदै आएका छन्। यसैबीच भारतका चिफ अफ डिफेन्स CDS जनरल बिपिन रावतले नेपालले श्रीलङ्काबाट सिक्नुपर्ने बताएका छन्। उनले एक कार्यक्रममा भनेका छन्, नेपालले श्रीलङ्का र अन्य देशहरूबाट पनि केही सिक्नुपर्छ। नेपाल चिन निकट भएको भारतीय पक्षले आरोप लगाउँदै आइरहेको छ। दर्शकबिन यसबीच उनको भनाइले पनि यस्तो संकेत गरेको बताइएको छ। सेन्टर फर ल्यान्ड वारफेयर स्टडिज र नेपाल इन्स्टिट्युट अफ इन्टरनेसनल कर्पोरेसन एन्ड इङ्गेजमेन्ट संयुक्त रूपमा आयोजना गरेको एक सेमिनारको सम्बोधन गर्दै रावतले भनेका छन्, भारतको सद्भाव कुनै रोकटोकका बिना आउँछ। अन्तर्राष्ट्रिय मामिलामा नेपाल स्वतन्त्र रूपबाट काम गर्न सक्छ, तर उसले श्रीलङ्का र अरू देशबाट चनाखो भइसिकोस् कि जसले यस क्षेत्रका अरू देशसँग पनि सम्झौता गरोस्। श्रीलङ्का चिनको ऋणमा चुर्लुममा डुबेको छ, उनले बताएका छन्। उनले चिनतिर इसारा गर्दै नेपालमा पनि चिनको दबाव बढ्ने संकेत गरेका हुन्। चिनले श्रीलङ्कामा बन्दरगाह बनाउनका लागि दिएको ऋण श्रीलङ्कामा राजनीतिक विषय बनेको छ। उक्त ऋण तिर्न नसक्दा चिनले श्रीलङ्कालाई नियन्त्रणमा लिने प्रयास गरेको खबर लगायत बाहिरिएको उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेक्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले मोरङको मिक्लाजुङ गाउँपालिका स्थित सरस्वती आधारभूत माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको घाँटी रेटी हत्या गरेपछि नेपालका सुरक्षा निकायहरू विप्लवका गतिविधि निस्तेज पार्नका लागि रणनीति
रणनीति बनाउँदै व्यस्त देखिएका छन्। पछिल्लो समय विप्लवले हिंसात्मक गतिविधि बढाएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र अनुसन्धान विभागले विप्लवका गतिविधि निस्तेज गर्नका लागि रणनीति बनाइरहेको बताएको छ। मोरङमा शिक्षकको हत्या गरेपछि चारवटै सुरक्षा निकायले प्रतिबन्धित विप्लव समूह हिंसात्मक गतिविधिमा लागेको निष्कर्षको ब्रिफिङ केही समय अगाडि सरकारलाई गराएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, नेकपाको आन्तरिक किचालो र नेपालका राजनीतिक दलको आआफ्नै आन्तरिक किचालोकोले चलिरहेको समयमा आफ्नो उपस्थिति देखाउनका लागि विप्लव समूह हिंसात्मक गतिविधिमा लागेको हुन सक्ने राष्ट्रिय अनुसन्धानका एक अधिकारीले बताएका छन्। दर्शकबिन, यसैबीच अहिले देशका दलहरू आन्तरिक चालोमा फँसिरहेको अवस्था छ। त्यसैको फाइदा उठाएर विप्लवले यस्ता गतिविधि गरिरहेको हो ती अधिकारीले बताएका छन्। उनले यसलाई आफ्नो उपस्थिति देखाउने अवसरका रूपमा लिएको हुनुपर्छ। पछिल्ला गतिविधिपछि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले मङ्सिर 24 गते पूर्वी पृतना हेडक्वार्टर इटहरी मातहतका युनिट पुगेर शान्ति सुरक्षाको जानकारी लिएका थिए। त्यसअघि मङ्सिर 16 गते 18 18 गतेसम्म थापाले उत्तरी पश्चिम र सुदूर पश्चिम पृतना हेडक्वार्टर तथा अन्तर्गतका जिल्लाहरूका ब्यारेकको निरीक्षण गरेका थिए। त्यसपछि प्रधान सेनापति थापाले मातहतका युनिटलाई विप्लवको गतिविधिमाथि सूक्ष्म निगरानी बढाउन निर्देशन दिएका थिए। दर्शकबिन, यसैबीच देशको सुरक्षाको विषय चासो राख्नु र सूचना संकलन गरेर सरकारलाई सहयोग गर्नु नेपाली सेनाको दायित्व भएकोले नियमित भ्रमणमा सेनापतिले सूक्ष्म निगरानी राख्न निर्देशन दिएको सेनाका प्रवक्ता सहायक रथी सन्तोष वल्लभ पौडेलले बताएका थिए। दर्शकबिन, प्रधान सेनापति ज्यूको यो नियमित भ्रमण हो जसमा विभिन्न विषयमा निर्देशन दिने क्रममा विप्लवको गतिविधि बारे निगरानी राख्न निर्देशन दिनुभएको हो। सहायक रथी पौडेलले भनेका छन्, सेनाले देशको सुरक्षाको विषयमा चासो लिनु दायित्वको विषय पनि हो। विप्लवको गतिविधि बढेको भन्दै नेपाल प्रहरीले आफ्ना मातहतका कर्मचारीले त्यस विषयमा रणनीति बनाउनु पर्ने कुरामाथि प्रहरी प्रधान कार्यालयमा चौमासिक प्रतिवेदन पेश गर्ने कार्यक्रममा छलफल भएको थियो। दर्शकबिन, यसैबीच पछिल्लो समय नेपाली सेना, सशस्त्र प्रहरी बल लगायतका नेपालका सुरक्षा निकायहरू विप्लव नेतृत्वको पार्टीलाई निगरानी गर्दै आएको छ। दर्शकबिन, यसैबीच यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।